नमस्ते सम्पूर्णमा हाम्रो शेयर गाइड नेपाल युट्युब च्यानलमा स्वागत छ। निरन्तर रूपमा शेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने क्रममा आज पनि म उपस्थित भइ नै सकेको छु। आज मार्केट ओपन भएदेखि नै निरन्तर रूपमा थोरै थोरै पर्सेन्टेजले भए तापनि वृद्धि नै भएर मार्केट क्लोज भएको छ। अब यसमा चाहिँ हामी केही कारणहरू रहेका छन् जसमा चाहिँ अहिले टेक्निकल्ली हेर्दा चाहिँ मिडिल ब्यान्ड लिएर रहेका छौँ, यहाँबाट चाहिँ सपोर्ट लिएर मार्केट माथि जाने सम्भावना प्रशस्त देखिएको छ कि अहिले यो लाभांशको सिजनमा लोअर ब्यान्डमा जाने सम्भावना एकदमै न्यून छ। अर्को भनेको आज मात्रै तिनवटा कम्पनीहरूले आफ्नो क्यापासिटी अनुसारको लाभांश घोषणा गरेका छन्। आफ्नो लगानीकर्ताहरूका लागि यो बजारका लागि सुखद पक्ष हो। यो प्रक्रिया अब करिब करिब एक महिनासम्म निरन्तर नै चल्नेछ। कम्पनीहरूले लाभांश घोषणा गर्ने प्रक्रिया चल्नेछ, यसले पनि बजार जो वृद्धिका लागि सहयोग पुग्नेछ नै। अब अर्को भनेको अब चुनावको माहौल तात्दैछ, पछिल्लो दुई तिन दिन मात्र रहेका छौँ, हामी दुई दिनसम्म मात्रै छौँ प्रचार प्रसारको समय अवधि, त्यहाँनिरसम्म खर्चहरू धेरै नै हुनेछ, उम्मेदवारहरूले खर्च गर्नेछन्। त्यस प्रक्रियाले पनि तरलता सङ्कटलाई समाधान गर्नको लागि केही न केही हदसम्म भने सहयोग गर्ने देखिन्छ। यी विभिन्न कारणहरूले गर्दा बजार बढ्ने बाटो अहिले देखिएको छ, बजार बढ्ने पक्ष सकारात्मक माहौल भएको भनेको यी तत्त्वहरू रहेको छ। अनि आज 13.40% अङ्कले वृद्धि भएको छ, 0.71% वृद्धि छ। 141 कम्पनीहरू वृद्धि हुँदा 38 गिरावट छन्, 9 अनचेन्ज भएका छन्। अनि आज कमाउने कम्पनीहरूमा सिक्लेस हाइड्रो पावर शीर्ष स्थानमा देखिँदै गर्दा, दोस्रोमा गणपति लघुवित्त वित्तीय संस्था लिमिटेड छ भने तेस्रोमा नारायणी डेभलपमेन्ट ब्याङ्क देखिएको छ, चौथोमा रिडी छ र पाँचौँमा तारागाउँ तेह्रथुम पावर कम्पनी लिमिटेड रहेको छ। अनि टप लुजरमा चाहिँ जिएसएलबिबी रहेको छ, जनउत्थान सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड शीर्ष स्थानमा छ। दोस्रोमा सबैको लघुवित्त हुँदै गर्दा तेस्रोमा बिबिसी छ, चौथोमा चाहिँ बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेड रहेको छ र पाँचौँ नम्बरमा लक्ष्मी उन्नति कोष रहेको छन्। यी कम्पनीहरू गिरावटको शीर्ष पाँचमा रहेका छन्। अनि चट टर्नओभरमा चाहिँ रेडी, एसडिएल, एनालाइसिस, शिवम र जालपागरी यी कम्पनीहरू रहेका छन् भने टप भोल्युममा चाहिँ एनजिपिएल, रेडी, साइन्द्रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको प्रमोटर सेयर, निफ्रा र एनालाइसी गरी यी कम्पनी देखिँदै गर्दा, ट्रान्जेक्सनमा सिक्लेस, निफ्रा, एनजिपिएल, रेडी र एनालाइसी देखिएका छन्। र मार्केटमा टोटल टर्नओभर चाहिँ आज केही अङ्कले वृद्धि भएको छ, अथवा भनौँ दोहोरो अङ्कले नै वृद्धि भएको छ र मार्केट टर्नओभरमा भने केही गिरावट छ। तर पछिल्लो केही दिनको जो टर्नओभर थियो त्यसमा भने वृद्धि भएको मान्न सक्छौँ, 50 करोडमा झरेको थियो, अहिले त्यो त वृद्धि भएर रेन्ज 85,94,68,158.30 रुपियाँ आज टर्नओभर आएको छ। 24,95,612 कित्ताको कारोबार हुँदै गर्दा 17,702 कारोबार भएको छ। 232 कम्पनीहरू कारोबारमा आउँदा 27,49,23,96,5,17.62 रुपियाँ अहिले हाम्रो मार्केट क्यापिटलाइजेसन रहेको छ। अनि सेक्टर वाइज इफेक्ट हेरौँ, आजको बजार क्लोज पश्चात के छ त सेक्टर वाइज इफेक्ट, 4 इन्डेक्स मध्ये आज 4 इन्डेक्स गिरावट छन्, सरी वृद्धि भएका छन् र 13 सब इन्डेक्स मध्ये 2 गिरावट छन्, बाँकी 11 सब इन्डेक्स चाहिँ वृद्धि भएका छन्। प्राविधिक पाटोबाट हेरौँ, अनि हामीले आज 3 जो कम्पनीहरूले लाभांश घोषणा गरेका छन् ती कम्पनीहरूसँग सम्बन्धित रहेर छलफल गर्नेछौँ अथवा हेर्नेछौँ। अनि मिडिल ब्यान्डभन्दा माथि नै सपोर्ट बनाएर अथवा मिडिल ब्यान्डलाई सपोर्ट बनाएर आज मार्केट क्लोज भएको छ। हिजो पनि मिडिल ब्यान्डलाई सपोर्ट बनाएको थियो, मार्केट केही समय चाहिँ साइडवेजमा जाने जस्तो पनि देखिएको छ यो पोइन्टमा अहिले हामी आउँदै गर्दा, र यो भनेको बजारका लागि सुखद पक्ष नै हो। यहाँबाट हामी पुनः अप्पर ब्यान्डलाई टार्गेट बनाएर अगाडि बढ्यौँ भने मार्केट पुनः फेरि 2100 बिन्दुमा जाने सम्भावना रहन्छ। आरएसआईको लेभल आजको मार्केट क्लोज पश्चात 49 पुगेको छ, एमएसडीले चाहिँ केही ढिला कन्फर्मेसन दिने गर्दछ, यसको चाहिँ अझै कन्फर्मेसन आइसकेको छैन। सेलिङ जोन त देखाएको थियो तर लगानीकर्ताहरूले त यो पोइन्टमा नै सेलिङ गरिसक्नु भएको छ, तर पनि अझै फिक्स्ड सेलिङ भनेको चाहिँ अझै देखाएको दिएको छैन, दिन खोजेको थियो तर दिएको छैन। अनि यो त भयो बजारसँग सम्बन्धित रहेर गरिएको छलफल भयो। अनि हामी दोस्रो चरणमा भनेका थियौँ आज घोषणा गरेका कम्पनीहरू, जसमा यासआईएलले घोषणा गरेको छ, नन लाइफ इन्सुरेन्स सेक्टरको कम्पनी सिद्धार्थ इन्सुरेन्स लिमिटेड, अनि यस कम्पनीले घोषणा गरेको लाभांश चाहिँ विगतमा यसले दिएको लाभांशमा बोनसलाई प्राथमिकतामा राखेको थियो र प्रत्येक वर्ष बोनस छुटाएको थिएन भने यो वर्ष चाहिँ यो कम्पनीले क्यास मात्रै दिएको छ, त्यो पनि डबल डिजिटमा दिन सकेको छैन, अथवा 9.1
4.47% मात्रै क्याश डिभिडेन्ड यो कम्पनीले अनाउन्स गरेको अवस्था छ। यसमा चाहिँ लगानीकर्ताहरू अलिकति असन्तुष्ट हुने देखिन्छ। प्रत्येक वर्ष डबल डिजिटमा लाभांश दिँदै आइरहेको कम्पनीले अहिले सिङ्गलमा त्यसमाथि पनि क्यास डिभिडेन्ड दिएको छ। हामी नेपालमा हामी जो नेप्सेमा लगानी गर्ने लगानीकर्ताहरू छौँ, यो मध्ये अधिकांश लगानीकर्ताहरूले बोनसलाई नै आशा गरिरहेका देख्न सक्छौँ र बोनस सेयर घोषणा गरेको कम्पनीमा लगानीकर्ताहरू झुम्मिने प्रक्रिया पनि बढी नै भएको देख्न सक्छौँ। र दोस्रो कम्पनी रहेको छ आज लाभांश एनाउन्स गरेको कम्पनी मेगा ब्याङ्क रहेको छ। मेगा ब्याङ्कसँग सम्बन्धित रहेर हेरौँ। मेगा ब्याङ्कले कति प्रतिशत घोषणा गर्यो त? आज घोषणा गरेको लाभांश क्लोज मिति सार्वजनिक हुने कुरा त भएन पहिलो दिन नै, तर पनि यो कम्पनीले कति प्रतिशतसम्म घोषणा गर्यो लाभांश भनेर चाहिँ हामीले हेर्न सक्छौँ। त्यसको लागि हामी प्रवेश गर्छौँ यहाँनिर। यो कम्पनीले जम्मा 4% बोनस सेयर घोषणा गरेको छ भने 3.83% क्यास दिने निर्णय गरेको छ, जसमा 7.83% यसको लाभांश रहेको छ र यसको पनि विगतका वर्षहरूको भन्दा एकदमै न्यून नै रहेको छ यो कम्पनीले अहिले घोषणा गरेको लाभांशमा। अनि तेस्रो कम्पनीको रूपमा रहेको छ इन्भेस्टमेन्ट रहेको छ, इन्भेस्टमेन्ट ब्याङ्क रहेको छ, सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट होइन, इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड यो कम्पनीले घोषणा गरेको छ। यसको पनि कारोबार चाहिँ भएको छैन, जुन 10 भएको छ। अनि यो कम्पनीले घोषणा गरेको लाभांश चाहिँ 11% रहेको छ र यसले पनि विगतका वर्षहरूभन्दा एकदमै न्यून घोषणा गरेको छ र यसले पनि 7% क्यास र 4% बोनस गरी 11% घोषणा गरेको हो। र आज घोषणा गरेका तिनवटा कम्पनीहरू सिद्धार्थ को पनि यसको पनि सेयर कारोबार भएको छैन, मर्जर प्रक्रियामा नै रहेको छ। त्यस्तै गरी हामीले अर्को भन्यौँ मेगा भन्यौँ, मेगा पनि सम्भवत कारोबारमा छैन। मेगा ब्याङ्कको अन्तिम कारोबार कहिले भएको छ त भनेर हेर्दै गर्दा जुन 10 भएको छ। अनि त्यस्तै गरी हामीले सिद्धार्थ इन्सुरेन्स यासयालको हेऱ्यौँ, यासयालको के छ त अवस्था? यासयल को पनि सम्भवत सेयर कारोबार भएको छैन, यसको पनि जुलाई 11 अन्तिम कारोबार भएको छ, त्यस पश्चात भएको छैन। भनिसकेपछि यी तिनैवटा कम्पनीहरू अहिले मर्जर प्रक्रियामा रहेका कम्पनीहरूले लाभांश घोषणा गरेका छन्। अब अहिले घोषणा गरेको लाभांशले दोस्रो बजारमा यी कम्पनीको सेयरमा कुनै पनि असर गर्ने छैन, किनभने अहिले यी कम्पनीको सेयर कारोबार नै भएको छैन। तर पनि बजार खोलिसकेपछि त केही न केही इफेक्ट गर्ने छ नै भन्दै हामी आजको यस भिडियोसँग सम्बन्धित रहेर निर्माण गरेको भिडियो यति नै रहेको छ। अर्को भिडियोमा पुनः भेटौँला। धन्यवाद मित्रहरू।